नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। महोत्तरीमा बोक्सीको लान्छनामा 2 महिलामाथि कुटपिट। कालो देवी र दुलरिया देवी घाइते, कुटपिटमा संलग्न भुलनराम चमार पक्राउ। नेपालको कानुनबारे जानकारी नहुँदा भारतीय नम्बर प्लेटका गाडी सवार यात्रुलाई शास्ति। निर्बाध रूपमा नेपाल प्रवेश गरेका सवारी साधन फर्कने बेला भने अवैध। पोहोरबाट बायोग्यास उत्पादन भएपछि धरानमा पेट्रोलियम पदार्थको खपतमा कमी। ग्यासबाटै टेम्पो सञ्चालन, सहरको सौन्दर्य पनि बढ्यो। र 5 थरमा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी भएन। सूचीकृत 9,754 जना मध्ये 388लाई मात्रै आवधिक काम। महोत्तरीमा बोक्सीको लान्छनामा 2 महिलामाथि कुटपिट भएको छ। जलेश्वरकी कालो देवी र दुलरिया देवीलाई बोक्सीको लान्छनामा सोही ठाउँका भुलनराम चमार र उनको परिवारका सदस्यहरूले कुटपिट गरेका हुन्। जेठ 23 गते तलेबर राम चमारको घरमा नवविवाहित दुलै भित्र्याएको दिनदेखि भूतप्रेत लगाएको आशंकामा उनीहरूमाथि कुटपिट भएको हो। उनीहरूलाई निवस्त्र बनाई कुटपिट गरी मलमूत्र खुवाउने प्रयास भएको कालो देवीका छोरा अमित महतोले बताए। बोलेला के बाद में सीधा कह रही कि डाइन एकरा मार सीधा जब डाइन कर मारे लगी थी, झोटा तो खा रही थी। कुत्तो भी होगो जबरदस्ती पकड़ के मारे लगले। मारला के बाद में लता कपड़ा घींच यहाँ के देह में फाइट छीट के फेंक दिल के तो मैंने बस खाली बेगर बस्ता रहे कि सबका घींची अब आई वो लगे डाल में सहयोग फाड़े चक्कर में सब है। कुटपिटबाट घाइते उनीहरूमध्ये कालो देवी जानकी हेल्थ केयर जनकपुर धाममा र दुलरिया देवीको घरमै उपचार भइरहेको छ। कुटपिटमा संलग्न भुलन रामलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। खुल्ला सिमानाको कारण नेपालका सीमावर्ती क्षेत्रमा भारतीय नम्बर प्लेटका सवारी साधन निर्बाध रूपमा चल्ने विषय नौलो होइन। त्यसो त सीमा क्षेत्रका नेपाली र भारतीय नागरिक बीच पारिवारिक सम्बन्ध पनि छ। त्यसैले नेपाल छिर्न धक मान्दैनन् उनीहरू। तर यसरी नेपाल प्रवेश गर्ने भारतीय नम्बर प्लेटका सवारी भने नेपालको नियम नजान्दा दुःख पाइरहेका छन्। सीमानाकामा जानकारी नदिने र बाहिरिने बेलामा अवैध भन्दै समात्ने नेपाली प्रशासनको प्रवृत्तिले केही भारतीय नागरिकले सवारी साधन नै गुमाउनु परेको छ। गत जेठ 15 गते एउटा भारतीय नम्बरको कारलाई रूपन्देहीको बेलहियाबाट प्रहरीले नियन्त्रणमा लिई भैरवा भन्सार कार्यालयलाई बुझायो। इलामको पशुपति नगरबाट प्रवेश गरी एक साता नेपालमा रहेर बेलहिया हुँदै भारत फर्किन लागेको कारलाई भन्सार कागजात नभएपछि नियन्त्रणमा लिइएको थियो। उक्त कारको 20 लाख रुपियाँ मूल्याङ्कन गरी लिलामीमा राखिएको छ। यस्ता घटना सीमा नाकामा दैनिक हुन्छन्। भारतीय नम्बर प्लेटका सवारी बुझाउन प्रहरी र भन्सार कार्यालयको प्रतिस्पर्धा नै चल्ने गरेको छ। आफू खुसी मूल्य राखेर आकर्षक कमिसन रकमको लोभमा धमाधम भारतीय गाडी जफत गर्ने गरेको भारतीय नागरिकको बुझाइ छ। बिना कस्टम किए हुए नेपाल में प्रवेश कर गया हो तो 1 हफ्ते में उसको अपने कागज सबमिट करना होता है कस्टम कार्यालय पे और उसके बाद उसके वाहन को छोड़ दिया जाता है। वहीं एक दूसरा नियम उसमें ये भी है कि अगर लावारिस हालत में गाड़ी मिलती है तो उस गाड़ी को सीज कर लिया जाता है। लेकिन यहाँ पे कमीशन का खेल है, चाहे वो कस्टम अधिकारी हो, चाहे वो पुलिस अधिकारी हो, चाहे वो सशस्त्र बल हो। अगर वो किसी ने बिना कस्टम में गाड़ी को पकड़ता है तो वो लावारिस हालत में दिखा के 30% कमीशन के चक्कर में भारतीय गाड़ियों को जब्त करा देता है। आफन्त भेट्न आउने कतिपय भारतीय नागरिक नेपाल तर्फको नियमबारे जानकार हुँदैनन्। नेपाल छिर्न निर्वाध पाएका उनीहरूले फर्कने बेला सवारी साधन प्रहरीले नियन्त्रणमा लिएपछि शास्ति भोग्ने गरेका छन्। यसरी बुझाइएका गाडी लिलामीमा जान्छन्। लिलामीको 15% रकम सुराकी र प्रतिवेदकले पाउने गरेका छन्। सवारी चालक सहित बुझाए 20% कमिसन पाउने गरेका छन्। यस भैरवा भन्सार कार्यालयमा आर्थिक वर्ष 77-78 मा चोरी पैठारी मुद्दा अन्तर्गत 4 पाङ्ग्रे सवारी साधन 3 थान, 2 पाङ्ग्रे सवारी साधन 25 थान गरी जम्मा 28 थान सवारी साधन मुद्दा दर्ता भएको थियो। जस अन्तर्गत लिलाम बिक्रीबाट प्राप्त पैसा 3,37,63,000 भएको थियो भने र नियमअनुसार प्रतिवेदकले पाउने सुराकी र कमिसन बाबतको रकम हामीले 77-78 सालमा
7,90,000 वितरण गरेका थियो भने सोही मुदा अन्तर्गत 78, 79मा 54 थान 2 पाङ्ग्रे सवारी साधन र 4 थान 4 पाङ्ग्रे सवारी साधन पक्राउ परी मुदा दर्ता भएको थियो र त्यस बापत 59,81,000 राजस्व सङ्कलन भएको थियो र कमिसन बापत हामीले सुराकी र प्रतिवेदकलाई 14,35,000 वितरण गरेका थियौँ। चालु आर्थिक वर्षमा मात्रै 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गरी 1,44,50,000 बराबरको 58 थान भारतीय नम्बरका गाडी भैरवा भन्सार कार्यालयको नियन्त्रणमा छन्, जसमध्ये 29 वटा गाडी 59,81,000मा लिलाम भइसकेका छन्। यसबाट सुराकी र प्रतिवेदकलाई 14,35,000 रुपियाँ वितरण भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देही भने कमिसनको लोभमा नभई अवैध रूपमा आएका सवारीलाई भन्सार पठाउने गरेको बताउँछ। भन्सार सुविधा नलिइकन भारतीय नम्बर प्लेटको भन्सार सुविधा नलिइकन गाडीहरू नेपालमा चलाइन्छ भने त्यो अवैध हुन्छ। अवैध रूपमा चलाएका प्रत्येक सवारी साधन प्रहरीले भन्सार ऐन अनुसार भन्सार कार्यालयमा बुझाउने गरेको छ र अर्को कुनै व्यवहारिसे फेला परेका छन् इन्डियन नम्बर प्लेटका गाडीहरू भने पनि हामीले भन्सारमा बुझाउने गरेको छ। भन्सार कार्यालयमा दर्ता भइसकेपछि कानुनी रूपमा जानुपर्ने भएकोले यसको मारमा प्राय नियम नबुझेका सर्वसाधारण मात्र पर्ने गरेका छन्। नेपाल प्रवेश गरेका सवारीलाई फर्किने बेलामा समात्नुभन्दा प्रवेश गर्दा नै आवश्यक प्रक्रिया पूरा गर्न सके न प्रहरीलाई शास्ति हुन्थ्यो न त सवारी धनीले सवारी साधन नै गुमाउनु पर्थ्यो। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट। अहिले देशका ठुला सहरदेखि जिल्लाका सदरमुकामसम्म फोहोर व्यवस्थापनको समस्या छ, तर धरानमा त्यही फोहोरलाई सदुपयोग गर्दै फोहोरबाट मोहोर उत्पादन सुरु भएको छ। फोहोरबाट बायोग्यास उत्पादन गरी उपमहानगरले 3 पाङ्ग्रे सवारी साधन टेम्पो चलाइरहेको छ। यसले एकातर्फ फोहोर व्यवस्थापन भएको छ भने अर्कातर्फ पेट्रोलियम पदार्थको आयातलाई केही हदसम्म कम गरेको छ। यति बेला म यो धरानको भेन्चर वेस्ट इनर्जी प्रणालीमा आएको छु। यहाँ जहाँ यो फोहोर धरानबाट उत्पादन हुने फोहोर चाहिँ यहाँ ल्याएर प्रस्तुत गर्ने काम गरिन्छ र यहाँबाट फोहोर उत्पादन मात्रै होइन, यहाँबाट ग्यास पनि निकालिन्छ, जुन चाहिँ ग्यास यो अहिले 3 पाङ्ग्रे सवारी साधन टेम्पोमा प्रयोग हुने भनिएको छ। सम्पूर्ण फोहोर आउने जुन फोहोर छ यो फोहोर यहाँ हालिन्छ। यो फोहोर जुन यहाँबाट हालेपछि यहाँ छानिन्छ र यहाँबाट फोहोर चाहिँ जुन प्रशोधन गर्ने काम भइरहेको छ अहिले, र यो फोहोरलाई चाहिँ यहाँ सर्ने नसर्ने फोहोर देखाइन्छ हामीले। र यो फोहोर जति पनि यो फोहोर अहिले उडिरहेको छ यो फोहोर चाहिँ यहाँ नसर्ने अथवा चाहिँ यो ग्यास नबन्ने भनेर चाहिँ यहाँ यो उडाइन्छ र मात्रै खाद्य वस्तु अथवा कुहिने फोहोर मात्रै ग्यास बनाइन्छ। यहाँबाट ग्यासको प्रक्रिया सुरु हुन्छ। यहाँ चाहिँ सर्ने फोहोर अथवा चाहिँ यहाँ ग्यासबाट उत्पादनका लागि प्रयोग हुने ग्यास र यहाँ पानी हालेर यो लिक्विड तयार पारिन्छ र लिक्विड बिस्तारै बिस्तारै यहाँबाट बग्दै बग्दै गएर जुन यहाँ तल देखिन्छ यो ट्याङ्की तल पुग्छ। जुन देखिरहेको छ यो डाइरेक्टर हो। यहाँ चाहिँ भित्रबाट जुन घुलेर आएको प्राङ्गिक अथवा चाहिँ त्यो जुन घुलित पदार्थ हुन्छ त्यहाँ चाहिँ यहाँ आएर जम्मा हुन्छ र यहाँबाट चाहिँ ग्यासको प्रक्रिया सुरु हुन्छ। जुन कालो यहाँ बेलुन छ यो कालो बेलुनमा चाहिँ जम्मा हुन्छ र यहाँबाट चाहिँ यो पहेँलो जुन बेलुन छ यो देखिरहेको छ हामीले, यो पहेँलो बेलुन जुन छ यसमा आएर जम्मा हुन्छ र यहाँबाट ग्यास उत्पादन भएर बाहिर बजारमा आउँछ। यो चाहिँ यहाँ ग्यास आउँछ, यहाँ चाहिँ यो मेसिन राखिएको छ, यहाँ ग्यास सप्लाई हुन्छ र यो टेम्पो यो जुन 3 पाङ्ग्रे सवारी साधन हो यसबाट चाहिँ यो ग्यास यहाँभित्र हालिन्छ। यो ट्याङ्की छ, यहाँ चाहिँ यो ग्यास अहिले 3 लिटर चाहिँ यहाँ हाल्ने गरिन्छ। यहाँबाट ग्यास सप्लाई हुन्छ र यो ग्यास यो टेम्पो चाहिँ चल्ने गर्छ। यो ग्यासबाट र पेट्रोलतिर कति कतिको फरक छ, के पाउनुहुन्छ? ग्यासमा निकै फाइदा छ, निकै भन्नु न। अब पेट्रोलमा हामीले 1500-1600 या 2000 कमायो भने 800-900 तेल खान्थ्यो, अनि तपाईँको अब यो ग्यासमा समथिङ 2000 कमायो भने तपाईँको धेरैमा 300-400 मात्रै जान्छ। अघि सबै हिसाबले हेर्दाखेरि चाहिँ यो पेट्रोल भन्दा ग्यास राम्रो छ, धेरै राम्रो, धेरै डबल राम्रो छ। साउन्ड पनि लेस, अनि तपाईँको धुवा रहित, प्रदूषण पनि छैन। यहाँ 24 घण्टामा 100 टनभन्दा माथि फोहोर प्रशोधन केन्द्र गर्ने क्षमता रहेको छ। तर अहिले सरकारले कार्यविधि बनाउन ढिलाइ गर्दाखेरि दैनिक 24 टन मात्रै फोहोर आउने गरेको कम्पनीको भनाइरहेको छ। जबसम्म हामीले यो ब्लू बुकमा हामी जुन एड्रेस गर्दैनौँ नि त्यो बेलासम्म त्यो अटो इन्सुरेन्स नहुने भयो, फाइनेन्सिङ गर्न नसकिने भयो। त्यसमाथि कुनै बेला ट्राफिकले रोकेर यो किन चला भनेर रोक्यो भने त्यो बुझेर मात्रै हामीले चाहिँ नि अगाडि नबढेको।
सकेसम्म सरकारले चाहिँ एउटा यो नीति एउटा बनाएर अगाडि बढाइदियो भने हामी त सुरु गरिहाल्छौँ। यदि तत्काल कार्यविधि बन्ने हो भने धरानको फोहोर सम्बन्धी सम्पूर्ण समस्या हल हुने उपमहानगरको जवाब छ। अनुमति प्राप्त अब भइसकेको छ, चाँडै नै उहाँहरूले चाहिँ अब त्यसलाई उत्पादन प्रक्रियामा जानुहुन्छ र चाँडै नै फुल क्यापेसिटीमा फोहोरलाई प्रशोधन गरेर ग्यास उत्पादन कुराहरूमा उहाँहरू अगाडि बढिनु भएको छ। देशैभरि फोहोरको समस्या भइरहँदा धरान उपमहानगरले भने फोहोरबाट मोहर कसरी बन्छ भन्ने उदाहरण देखाएको छ। यसले देशको आर्थिक स्तर मात्र होइन, बाहिर देशबाट आउने पेट्रोलियम पदार्थलाई कम गर्न समेत मद्दत गर्नेछ। प्रकाश तिमसिना, ग्यालेक्सी 4K, धरान, सुनसरी। सरकारले देशैभर बेरोजगार युवालाई रोजगारीको प्रबन्ध गर्ने कार्यक्रम सुरु गरेको 4 वर्ष भयो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत सूचीकृत बेरोजगारहरूका लागि काम दिने र सो अनुसारको पारिश्रमिक उपलब्ध गराउने उद्देश्य सरकारको थियो। तर उक्त उद्देश्य र कार्यक्रम प्रभावकारी हुन सकिरहेको छैन। पाँचथर फिदिम स्थित अर्खौलेका स्थानीय कुटो, कोदालो, गल, गैँची मार्फत गाउँको पैदल मार्ग मर्मत गर्दैछन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छनौट भएपछि उनीहरूले यो काम पाएका हुन्। पाँचथरका स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 9714 जना बेरोजगार सूचीकृत छन्। फिदिम नगरपालिकामा मात्रै यो वर्ष कार्यक्रमका नाममा 2 करोड 24 लाख रुपैयाँ बजेट छ। 50 वटा आयोजनामा सूचीकृत भएका 1815 बेरोजगार मध्ये अहिले 388 जनाले काम गरिरहेका छन्। काम गरे बापत दिनको 577 रुपैयाँ पारिश्रमिक पाइन्छ। तर स्थानीयलाई भने कामको बाँडफाँड चित्त बुझेको छैन। विशेष त महिलालाई नै ग्राह्यता दिनुपर्छ। महिलालाई चाहिँ यस्तो खन्ने कार्यक्रममा सिलेक्ट गर्दा भन्दा पनि उनीहरूलाई चाहिँ सिप विकासमा चाहिँ अलिक खर्च गर्दा चाहिँ राम्रो हो भन्ने कुरा चाहिँ मलाई लागेको हो। अब हामी बेरोजगार युवालाई चाहिँ यो एक प्रकारले ठिक पनि हो। फिदिम, हिलिहाङ, फालेलुङका विभिन्न स्थानमा अघिल्लो वर्ष भएका काममा पुनः सोही काम भएको छ। प्रदेश 1 का 137 स्थानीय तहमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम कामकाजी मात्रै देखिएको छ। नयाँ आयोजनामा काम गर्न नमिल्ने, भइसकेका आयोजनाको मर्मतको मात्रै काम गर्नुपर्ने हुँदा बजेटको दुरुपयोग भएको छ। स्रोत साधन बिना जबरजस्ती कार्यक्रम सञ्चालन गर्नु परेकोले प्रभावकारी हुन नसकेको स्वयं जनप्रतिनिधि स्वीकार गर्छन्। यो चाहिँ अलिकति चाहिँ मेटेरियल्स खरिद गर्ने रकमको अभावले पनि यो काम त्यति राम्रो प्रभावकारी हुन सकेन र जति लक्ष्य अनुसार हामीले चाहिँ प्राविधिकहरूले दिएको डिजाइन इस्टिमेट अनुसार चाहिँ त्यो लक्ष्य प्राप्त गर्न नसकेको अवस्था चाहिँ मेटेरियल्सको कारणले पनि छ र सरकारले चाहिँ स्वरोजगार कार्यक्रममा मेटेरियल्स खर्च भनेर छुट्याइदियो भने चाहिँ अत्यन्तै राम्रो हुने मैले चाहिँ महसुस गरेको छु। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको उद्देश्य बेरोजगारलाई सिप विकास गरी रोजगार दिनु हो। तर कार्यक्रमबाट न बेरोजगार नागरिक सन्तुष्ट छन् न त स्थानीय जनप्रतिनिधि नै। ग्यालेक्सी 4K का लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट। लमजुङमा सञ्चालित 3वटा जलविद्युत गृहबाट आज एक दिनको लागि उत्पादन बन्द भएको छ। 70 मेगावाटको मध्य मर्स्याङ्दी, 50 मेगावाटको माथिल्लो मर्स्याङ्दी र 30 मेगावाटको न्यान्दी जलविद्युत आयोजना गृहबाट आज एक दिनको लागि विद्युत उत्पादन बन्द गरिएको विद्युत प्राधिकरणले जनाएको छ। ती विद्युत गृहबाट बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म विद्युत उत्पादन बन्द गरिएको हो। गत असार 19 गते खसेको पहिरोले ढालेको मध्य मर्स्याङ्दी 132 केबी डबल सर्किट प्रसारण लाइनको नवनिर्मित टावरमा तार टाङ्न उत्पादन नै बन्द गरिएको हो। मुस्ताङको कैको खोलादेखि खन्ती जोड्ने 16 किलोमिटर सडक कालोपत्रे गरिएको छ। उत्तर दक्षिण जोड्ने कालीगण्डकीको करिडोरको भेनी जोमसोम कोरला सडक खण्डको कैको खोला खन्ती खण्ड कालोपत्रे भएपछि यात्रा 1 घण्टा छोटिएको छ। सडक पिच भएपछि स्थानीयवासी सहित मुस्ताङ घुम्न आउने पर्यटक र तीर्थयात्रीलाई सहज भएको छ। 2074 सालमा सुरु भएको चिनको कोरला नाका जोड्ने 200 किलोमिटर दूरीको बेनी जोमसोम कोरला सडक आयोजनाको अहिले 12 खण्डमा निर्माण भइरहेको छ। 110 किलोमिटर दूरीको जोमसोम कोरला खण्डको 7 मध्ये 6वटा खण्डको सडक ग्राभेल गरेर निर्माण कम्पनीले सरकारलाई हस्तान्तरण गरिसकेको छ। कागबेनी मुक्तिनाथ सडक कालोपत्रे भइसकेको छ। जोमसोम कागबेनी सडक कालोपत्रे गर्न ठेक्का सम्झौता भएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
महोत्तरीमा बोक्सीको लान्छनामा 2 महिलामाथि कुटपिट, कालो देवी र दुलरिया देवी घाइते, कुटपिटमा संलग्न भुलन राम चमार पक्राउ। नेपालको कानुनबारे जानकारी नहुँदा भारतीय नम्बर प्लेटका गाडीमा सवार यात्रुलाई शास्ति, निर्बाध रूपमा नेपाल प्रवेश गरेका सवारी साधन फर्कने बेला भने अवैध। फोहोरबाट बायोग्यास उत्पादन भएपछि धरानमा पेट्रोलियम पदार्थको खपतमा कमी, ग्यासबाटै टेम्पो सञ्चालन, सहरको सौन्दर्य पनि बढ्यो। र 5 थरमा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी भएन, सूचीकृत 9,754 जना मध्ये 388 जनालाई मात्रै आबद्धीको काम। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।